नेपाली राजनीतिक घटनाक्रम अहिले पछिल्लो समय अलिकति तातिएको छ। हुन त स्थानीय चुनावले गर्दा पनि होला, अहिले हरेक राजनीतिक दलको चासोको विषय, अझ भनौँ आफ्नो उम्मेदवारलाई कसरी अगाडि लाने भन्ने विषयमा धेरै नै क्रिया अन्तर्क्रियाहरू भइरहेका छन्। हुन त पार्टीगत एकता अथवा भनौँ गठबन्धन सरकार, त्यसै गरी प्रतिपक्षी सरकारले आफ्ना आफ्ना पकड क्षेत्रमा आफ्नो आफ्नो प्रभुत्व जमाएर राखिसकेका छन्। यो आफ्नो ठाउँमा छ। तर यसो हेर्ने हो भने काहीँ पनि कतै पनि हामीले बुद्धिजीवी अथवा पढे लेखेका साँच्चै राजनीतिमा आउनुपर्छ भन्ने ज्ञान भएका व्यक्तिहरूलाई चाहिँ देख्न पाएका छैनौँ। पुरानै राजनीतिक ढर्रामा चलिरहेको नेपाली राजनीतिलाई अलिकति परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो सोच पनि यतिखेर चासोको अथवा गुनासोको विषय रहेको छ। राजनीतिमा साँच्चै नै नयाँ नेतृत्व आउनुपर्छ, युवा पुस्ता आउनुपर्छ भन्ने हाम्रो कामना पनि यतिखेर त्यसै नै पानी बिनुवाको बिरुवा जस्तो भएर गएको छ। हामीले साँच्चै नयाँ पिँढीलाई चान्स दिने कि नदिने भन्ने विषय हामीले उठाउने त गरेका छौँ, राजनीतिक नेतृत्वले बोल्ने त गरेको छ। तर साँच्चै परिआएको खण्डमा उनीहरूले युवालाई अथवा पढे लेखेका व्यक्तिहरूलाई अगाडि सार्न हिचकिचाउँछन्। कसको पैसाको अलिकति पावर छ, कसको दम्भ छ, कसको समाजमा पकड छ, त्यस्ता व्यक्तिहरूलाई अगाडि ल्याउने गर्छ। अझ धेरै सुन्नमा आएका कुराहरू त कसले पार्टीको टिकटको लागि धेरै पैसा दिन्छ त्यसलाई चाहिँ टिकट दिने गर्छ पार्टीले भन्ने पनि हामीले सुन्ने गरेका छौँ। आज हामी राजनीतिक विषयमा रहेर सानो अन्तर्क्रिया गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ सञ्जय कुमार पासीजी हुनुहुन्छ। उहाँ चाहिँ मायादेवी गाउँपालिका कपिलवस्तुबाट हुनुहुन्छ। उहाँले आफ्नो अध्ययन धेरै पढिसक्नु भएको छ, पिएचडी स्कलर हुनुहुन्छ। उहाँ अहिले आफ्नो वर्ड एजुकेसनमा राम्रो कमाइ गर्दै गरेका व्यक्तिले चाहिँ अब म राजनीतिक सुधार्छु अथवा राजनीति सफा गर्छु भनेर पनि आइरहनु भएको छ। वास्तवमा उहाँलाई राजनीतिक चासो किन बढ्यो, नेपालको राजनीतिक घटनाक्रमलाई कसरी हेर्नुभएको छ, कहाँबाट हेर्नुभएको छ, यो विषयमा हामी चर्चा गर्नेछौँ। पहिले उहाँलाई स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। जस्तो यहाँको पढाइ कहाँसम्म भयो? मैले त अलिकति यहाँ जोडेँ, तर यहाँले आफै भनिदिए राम्रो। नेपालबाटै मैले कानुन विषयको विद्यार्थी हो। अहिले नेपाल ला क्याम्पस काठमाडौँबाटै हो र लास्ट इयरको वेटिङमा छु रिजल्टको। त्यसको साथसाथै रुरल डेभलपमेन्ट ग्रामीण विकास विषयबाटै त्रिभुवन विश्वविद्यालयबाटै मैले मास्टर्स कम्प्लिट गरेँ र अहिले त्रिभुवन युनिभर्सिटीबाटै म अहिले पिएचडी स्कलर हो ग्रामीण विकासबाटै। हजुर मायादेवी गाउँपालिकाबाट हुनुहुन्छ? कपिलवस्तु जिल्लाको मायादेवी गाउँपालिकाबाट। कुन ठाउँको नाम तपाईँको? मायादेवी गाउँपालिका वडा नम्बर 1 पकडीमा मेरो घर हो र म अहिले 38 वर्षको भएँ। 38 वर्ष युवा अवस्थामा हुनुहुन्छ? हजुर। किन तपाईँलाई अझ धेरैजनाले भन्ने गर्छन् राजनीतिको भूत जागेको अथवा कुनै चिजको भूत जागेको भन्छन् तपाईँहरूकै गाउँ समाजमा पनि, होइन? किन राजनीतिलाई नै अहिले अलिकति प्रायोरिटी दिन्छु भनेर चाहिँ किन लाग्यो तपाईँलाई? केले छोयो त्यस्तो? मलाई कस्तो लाग्छ भने राजनीतिलाई जसरी परिभाषित गरिएको छ त्यो आफैमा एउटा फरक बाटोमा त्यसलाई फरक एङ्गलले चाहिँ परिभाषित गरिएको छ। जस्तो हजुरले नै अघि उठान गर्नुभयो, जोसँग पार्टीलाई धेरैभन्दा धेरै पैसा दिएर टिकट लिने या चाहिँ पार्टीमा धेरैभन्दा धेरै पैसा खर्च गर्न सक्ने या भनौँ न पुँजीवादीहरूको लागि मात्रै राजनीति हो, त्यसको लागि शिक्षा एजुकेसन रिक्वायरमेन्ट होइन। सो त्यो परिभाषालाई परिवर्तन गर्नको निम्ति सञ्जय कुमार पासीले एउटा सङ्कल्पको साथमा चाहिँ अब बाँकीको जीवन 38 वर्षको उमेर पछाडिको बाँकीको जीवन अब चाहिँ राजनीतिक जीवन बिताउने छु र आफ्नो गाउँलाई आफ्नो समाजलाई जसरी चाहिँ एउटा हुने खानेहरूले एउटा चाहिँ समाजमा एउटा पुँजीवादीहरूले जसरी कब्जा गरेर आफ्नो मुठ्ठीमा राजनीतिलाई जकडेर राखेका छन्, एउटा सिन्डिकेट बनाएर राखेका छन्। हामी जस्तो सामान्य घर परिवारबाट पढे लेखेका युवाहरूको निम्ति चाहिँ एउटा चाहिँ सिन्डिकेट छ, त्यो बााउन्ड्री छ, त्यो हामी क्रस गर्न चाहिँ सक्दैनौँ। त्यसका निम्ति त्यसका विरुद्धमा त्यसका निम्ति म समाजलाई परिवर्तन गर्न चाहन्छु, समाज सेवा गर्न चाहन्छु। त्यसको निम्ति राजनीतिमा मेरो पहिलो यात्रा, पहिलो कदम यो आउँदो स्थानीय निकाय जुन 2069 को वैशाख 30 गते घोषणा भएको छ, 79 वैशाख 30 गते घोषणा भएको छ। त्यसमार्फत म आफ्नो कपिलवस्तु जिल्लाको मायादेवी गाउँपालिकाबाट अध्यक्ष पदको उम्मेदवारी समेत दिँदैछु र गाउँठाउँलाई मैले 38 वर्षको उमेरमा 17 वर्ष जति मैले ग्रामीण क्षेत्रकै 40वटा जिल्लाभन्दा बढी नेपालको जिल्लाहरूमा बसेर काम पनि गरेँ
विभिन्न सेक्टरमा काम गरेँ, एजुकेसन सेक्टरमा काम गरेँ, लाइभलीहुड जुन जीविकोपार्जन भन्छ त्यसमा काम गरेँ, गरिबी निवारण क्षेत्रमा मैले ठुलो काम गरेँ, धेरै वर्षसम्म काम गरेँ। त्यसको साथसाथै युवालाई इम्पावरमेन्ट कसरी गर्न सकिन्छ, ड्रप आउट बालबालिकाहरूलाई विद्यालयको एक्सेस पहुँचसम्म कसरी पुर्याउन सकिन्छ, त्यस्ता सेक्टरहरूमा चाहिँ नै मैले काम गरेँ। CHRD नेपालकै जुन हाम्रो हाम्रो शिक्षा विभाग छ, त्यो शिक्षा विभागकै परियोजनामा बसेर काम गरेँ। गभर्मेन्टकै काममा जुन कि शिक्षा नीति बनाउने, गभर्मेन्टको सेन्ट्रल लेभलमा बसेर शिक्षा नीति, स्थानीय पालिकाहरूको 5 वर्षीय चाहिँ शिक्षा कार्यक्रमहरू अथवा चाहिँ शिक्षा योजनाहरू बनाउने काम समेत गरेको अनुभव भएको हुँदा चाहिँ नि मायादेवी गाउँपालिकाको 8वटा जुन वडाहरू छ, त्यो वडाको एउटा सानो गाउँ, सानो क्षेत्र, त्यो सबै राम्रोसँग गहन अध्ययन गरेर चाहिँ नि मैले राजनीति मार्फत चाहिँ नि आफ्नो गाउँलाई परिवर्तन गर्छु, विकासको त्यो उत्कृष्ट नमुना पेश गर्छु भन्ने अठोट र सङ्कल्पको साथमा मैले राजनीतिको पहिलो यात्रा सुरु गर्दैछु। धेरैले भन्छन् मेरो गाउँलाई म पुरै सिङ्गापुर बनाउँछु भनेर पनि लागिरहेका छन्, तर त्यो परिवर्तन हामीले देख्न पाएका छैनौँ। धेरैले भनेका छन् योभन्दा अगाडि पनि चुनाव भए, योभन्दा अगाडि पनि त्यस्ता व्यक्तिहरू आए जसले चाहिँ म मेरो गाउँ, मेरो क्षेत्र, म मेरो समाज र मेरो राष्ट्र बनाउँछु भनेर लागे, तर त्यति धेरै देख्न पाइएन। र तपाईँले पनि अब म राजनीतिमा आउँछु भनेर जुन उत्साह प्रकट गर्नुभयो, एउटा पढे लेखेको व्यक्ति, हामीलाई पनि खुसी नै लागेको छ। तपाईँले चाहिँ आफ्नो गाउँमा भएका कमी कमजोरी अथवा गाउँमा भएका जुन विकास नभएका कुराहरूलाई चाहिँ तपाईँले नजिकबाट निहाल्नु भएको छ? अहिलेसम्म मैले भने राजनीति भनेको एउटा वर्गहरूको मात्रै त्यहाँनिर हालिमुहाली रह्यो र कब्जामा रह्यो। विशेष गरी पढे लेखेका युवाहरूको पहिलो रोजाइ नै जागिर गर्ने, त्यस पछाडि जुन सबै सेक्टरमा फेलियर व्यक्तिहरू, उनी एजुकेसन पनि हासिल गर्न सकेनन्, एजुकेसन नभएपछि नोकरी पाउने चान्सै भएन। उनी जमिनदार थिए तर उनी कृषक थिएनन्, उनी जमिनदार भएको हुनाले उनको बोली भाषा मिठो थिएन, उनी व्यापारी बन्न सकेनन्। सो सबै सेक्टरमा फेलियर भइसके पछाडि अब बाँकी रहेको राजनीति थियो उहाँहरूको बाध्यता, किनकि त्यो सम्मान पाउनुको निम्ति 5 वर्ष 10 वर्ष 15 वर्षसम्म राजनीतिमा लाग्ने, अनि एकचोटि यदि त्यो पहुँचमा अथवा त्यो कुर्सीमा त्यो पदमा पुगिसके पछाडि त्यसको सबै रिकभरी एकैचोटि पावरमा पुगिसके पछाडि त्यसको रिकभरी वसुल गर्ने भन्ने मानसिकताबाट अहिलेसम्मको राजनीति थियो। सो त्यसको विरुद्धमा यो सञ्जय पासीको राजनीति हुनेछ अब बाँकी जीवन। र पढे लेखेको जब एउटा जोस र जाँगरले भरिएको युवा जब राजनीतिमा प्रवेश गर्छ, एउटा बुझेको, एउटा गाउँको, एउटा समाजको त्यसका समस्याहरूलाई एकदमै सूक्ष्म तरिकाले अध्ययन गरेर विश्लेषण गरेर जब राजनीतिमा आउँछ, पक्कै पनि जुन एउटा डेभलपमेन्टको एउटा योजना बनेर आउँछ, अर्थात् भनौँ न मबाट जुन एउटा डेभलपमेन्टको योजना आउँछ, जुन मैले आउँदो स्थानीय निकायमा त्यो लागू गर्ने जुन मेरो सङ्कल्प हो, सोच हो, त्यस मार्फत विकास सम्भव हुन्छ। अदरवाइज हामीले एउटा भनौँ न अनपढ एउटा चाहिँ नै पुँजीवादीहरू मार्फत चाहिँ नै समाजमा केही परिवर्तन हुन्छ, केही रूपान्तरण हुन्छ, त्यो कोरा कल्पना मात्रै हो। जस्तो राजनीति भनेका दुई कुस्तीबाजहरूको खेल जस्तै हो भन्छन् के, एउटाले कहिले एउटाले अर्कालाई पछार्ने, कहिले अर्कोले अर्कोलाई पछार्ने, त्यहाँ त्यस्तै मात्रै हुन्छ। विकासका योजनाहरू सबै सेलाएर जान्छन्, राजनीतिक त्यो नेतृत्वमा पुगिसकेपछि व्यक्तिहरूले आफ्ना दायित्वहरू बिर्सिन्छन् भनेर पनि भन्छन्। राजनीतिक त्यसै पनि जनताले खराब मान्छन्। तपाईले चाहिँ किन राजनीति नै रोजेर राजनीतिमै केही गर्छु भन्ने चाहना किन राख्नुभयो र कसरी राख्नुभयो, के आधारमा राख्नुभयो? 17 वर्षको कार्यकाल मैले डेभलपमेन्ट सेक्टरमा बिताएको अनुभव र म एउटा मजदुर वर्ग, किनकि बुवा एउटा प्राइमरी टिचर हुनुहुन्थ्यो, तर 14-15 परिवार जुन हाम्रो परिवार सदस्यको सङ्ख्या थियो त्यो मात्र महज 15-16 कट्ठाको खेतीले पुग्ने थिएन। तसर्थ चाहिँ नै आमा काका काकी लगायतको घर खेतमा चाहिँ नि अरू जमिनदारहरूको खेतमा चाहिँ नि मजदुरी गरेको हैन, साउन महिनामा गएर रोपाई गरेर चाहिँ नि 300 धान प्राप्त गरेर चाहिँ नि परिवार पालेको त्यो मेरो अनुभव, मेरो आँखाले देखेको हैन। सो एउटा गरिब परिवार, एउटा त्यो तबकाबाट म आज भनौँ न एउटा शिक्षा मार्फत चाहिँ आफूलाई समाजमा एउटा स्थापित गर्न सफल भएँ। त्यो बुवाको एउटा भनौँ न देखाएको बाटो, गुरुहरूको चाहिँ नि आशीर्वाद अथवा चाहिँ नि शिक्षा मार्फत चाहिँ आफूलाई चाहिँ एउटा
एजुकेटेड युवाको रूपमा म आफूलाई परिचित गराउन पाउँदा गर्वान्वित नि छु हैन। र एउटा पीडा भोगाईबाट म आफूलाई एउटा समाजमा स्थापित गरेको छु, एउटा पहिचान बनाएको छु। सो जुन एउटा राजनीति मार्फत त्यो समाजलाई परिवर्तन गर्न सकिन्छ, किनकि राजनीति त्यो साँचो हो जुन कि सबै तालचा खोल्न सकिन्छ। अर्थात् विकासको सामाजिक हैन, आर्थिक, तपाईको शैक्षिक हैन, स्वास्थ्य, जुन एउटा समाजमा एउटा सामान्य मानव अधिकारको प्रत्याभूति समेत गर्न नपाएको नागरिक र एउटा मानव भएर मानव र जुन घाँस मास कपास शिक्षा स्वास्थ्य र रोजगारीका कुराहरू जुन पहिलो आउँछ, सो त्यो समेत पाउन नसकेको जनताको निम्ति चाहिँ नै मेरो राजनीतिक अठोट प्रतिबद्धता त्यसमा फोकस हुने हो हैन। समाजमा देखिएका जुन समस्याहरू छ, विशेष गरी मैले मायादेवी गाउँपालिकाको बारेमा कुरा गर्नुपर्दा हैन, एउटा एक्सरे मेसिन समेत त्यस गाउँपालिकामा नभएको हुँदा हैन, स्वास्थ्य सेवा कति खस्किदो अवस्थामा छ, कति दयनीय अवस्थामा छ भने हामी कल्पना गर्न सक्छौँ। +2 र क्याम्पस पढ्नु पर्यो भने तपाईको 5 बजे घरबाट चाहिँ नै हामी 15 किलोमिटर सदरमुकाम जानुपर्ने बाध्यात्मक अवस्था छैन। तपाईहरुको अहिले पनि छैन। हामी 8वटा वडामध्ये अहिले +2 एउटा छत्रपाली उच्च मावि पकडीमा मात्रै छ। सो क्याम्पस पढ्नु पर्यो भने त्यसको निम्ति चाहिँ नै तौलिया धाउनु पर्ने हुन्छ, जबकि मायादेवी गाउँपालिकाको पपुलेसन 50,000 को हाराहारीमा छ। 50,000 प्लस नै होला, 68 को जनगणना अनुसार चाहिँ नै 48,000 समथिङ छ। तसर्थ चाहिँ त्यत्रो पपुलेसन भएको क्षेत्रमा चाहिँ एउटा समेत क्याम्पस नहुँदा चाहिँ नै कति शिक्षा क्षेत्रमा चाहिँ नै पछाडि परेको छ। त्यसमा चाहिँ नै 33% जति मुस्लिम पपुलेसन भएको त्यो गाउँपालिकाको मदरसा 37वटा छ। तर चाहिँ नै भनौँ न एउटा कन्या विद्यालय, एउटा सबै भनौँ न केटीहरू पढ्ने अथवा चाहिँ किशोरीहरू एउटा स्वतन्त्र तरिकाले पढ्ने, एउटा चाहिँ नै भनौँ न अब एउटा हाम्रो इस्लामिक धर्मको हिसाबले पनि एउटा महिलाहरूको सेपरेट एजुकेसन पाउने जुन उहाँहरूको एउटा मान्यता छ, त्यसको निम्ति समेत एउटा कन्या स्कुल समेत नभएको गाउँपालिकाको हो हैन। अझ हेर्ने हो भने अझ एग्रिकल्चर, अब त्यो क्षेत्र सहरी क्षेत्र होइन, त्यो ग्रामीण क्षेत्र हो। ग्रामीण क्षेत्र भएको हुँदा चाहिँ नि सबै कृषिमा आधारित त्यहाँको चाहिँ नि जीडीपी हो हैन। त्यसको साथसाथै जुन रेमिटेन्स हो हैन, विदेशबाट आउने रेमिटेन्स हो, त्यो कतै न कतै जीडीपी को ठुलो भूमिकामा छ। तर चाहिँ त्यही एग्रिकल्चर सेक्टर चाहिँ नि स्थानीय निकायमा प्राथमिकतामा पर्न सकिरहेको छैन हैन। एउटा आकाशे पानीको भरमा चाहिँ त्यहाँको खेती उब्जनी हुने हैन, मल बिउ बिजनको चाहिँ कुनै पनि व्यवस्था नहुने हैन, त्यो प्राइभेट सेक्टरले दियो भने दियो, अदरवाइज चाहिँ टाइममा चाहिँ दिएन भने खेती चाहिँ पछाडि जाने। त्यहाँको रोजगारीको मुख्य स्रोत भनेको वैदेशिक मात्रै हो। वैदेशिक रोजगारी नगदेमा भयो। कृषि जुन छ, कृषि भनेको आकाशी भरमा हो हैन। त्यहाँ मलखातको व्यवस्थापन छैन, कहिले पनि कृषिको टाइममा हैन किसान त्यहाँको चाहिँ मलखात पाउँदैन हैन। अब खुल्ला बर्डर छ, त्यहाँबाट पारीबाट गएर मलखात ल्याउँदा चाहिँ नि फेरि त्यही हो, भारतीय प्रहरीको चाहिँ नि पिठ्युमा चाहिँ नि डन्डा भाँचिनु पर्ने त्यो बाध्यात्मक अवस्था कृषकहरूको छ। त्यो पीडा 5 वर्षभित्रमा म हरेक क्षेत्रमा चाहिँ तपाईँको सिँचाइ योजना बनाउँछु र हरेक कृषकलाई चाहिँ नेपाललाई कृषि क्षेत्र नै बनाउँछु भनेर लागि परेको थियो नि। 5 वर्षसम्म पनि तपाईँले कृषि अथवा सिँचाइको बारेमा केही त्यस्तो सहजता महसुस गर्न पाउनु भएन? मैले बुझेको अनुसार सबभन्दा मायादेवी गाउँपालिकाको समस्या वा पीडामा कोही छ भने त्यहाँको कृषक नै हो, किसान नै हो। समयमा बर्खा भएन भने पानीको उपलब्धता नहुने, सिँचाइ नहुने हैन, प्राइभेट सेक्टरले बिउ बिजन ल्याइदिएन भने हामी बिउ छर्न नपाउने, मलखात राज्यले ल्याइदिएन भने राज्यले त हुन त कहिले पनि समयमा ल्याएन हैन। त्यो त नेपालभरिकै समस्या हो, मायादेवीको मात्रै किन भन्नु पर्यो। अनि तर स्थानीय सरकार भनेको एउटा सक्षम स्थानीय सरकार भएको हुँदा चाहिँ नि ती सबै व्यवस्थापन गर्न सक्छ। एउटा गाउँपालिकामा 60 to 18, 19 करोड रुपियाँ वार्षिक आउने बजेटबाट चाहिँ नि त्यसका व्यवस्थापन गर्न सक्ने हैसियत छ। तर त्यो कहिले पनि प्राथमिकतामा पर्न सकेन हैन। राहतमुखी विकासमा बढी फोकस भयो स्थानीय सरकार हैन। चुनावभन्दा अगाडि ठुल्ठुला ललिपपका ठुल्ठुला योजनाहरू ललिपपको रूपमा चाहिँ नि एउटा जनतालाई कसरी प्रभावमा पार्न सकिन्छ भने बाँट्ने, तर कुर्सीमा गइसके पछाडि त्यो कहिले पनि प्राथमिकता बाँडेका सपनालाई कहिले पनि प्राथमिकतामा राखेर चाहिँ नि गर्न सकेन। कहाँबाट धेरैभन्दा धेरै कमिसन आउँछ, कुन कार्यक्रमबाट आउँछ, त्यसलाई बढी फोकस गर्ने, इन्फ्रास्ट्रक्चरलाई बढी फोकस गर्ने। र अहिले मायादेवी गाउँपालिकामा हेर्ने हो भने एउटा पनि बाटोघाटो भनौँ न, एउटा पनि बाटो एउटा भनौँ न धुलो रहित अथवा चाहिँ पिच भएको अवस्था छैन हैन।
त्यहाँको अब कृषिको मैले त्यत्रो भनि नै सकेँ होइन। खानेपानीमा बढी फोकस भएको छ होइन। अहिले एउटा घर एउटा ह्यान्डपम्प भन्ने एउटा सेन्ट्रल गभर्मेन्टकै प्रोग्रामलाई बढी फोकस गरेर गइरहेको अवस्था छ र त्यसलाई नै विकासको यही हो विकास भनेर एउटा भ्रम छर्ने काम पनि भएको छ होइन। तपाईँहरूले प्रश्न कहिले गर्नु भएन ती नेतृत्वमा जो पुगे, ती नेता जो गाउँपालिका अध्यक्ष अथवा तपाईँको प्रदेश प्रमुख अथवा भनौँ तपाईँको सांसदलाई कहिले तपाईँहरूले प्रश्न गर्नु भएन किन तिमीहरू जितेर जान्छौ त्यसपछि केही गर्दैनौ भन्ने खालका तपाईँहरू जस्ता बुद्धिजीवी व्यक्तिहरूले त प्रश्न गरेर चाहिँ ल्याउनु पर्ने हो नि त योजना। विशेष गरी प्रतिपक्षमा बस्ने जुन त्यसपालिकाको भनौँ न उहाँको भूमिका एकदमै कमजोर देखियो होइन। प्रतिपक्ष के हो भन्ने कुरा उहाँले कहिले पनि आफूलाई चिनाउनु पनि सक्नु भएन, स्थापित पनि गर्न सक्नु भएन। जबकि भनौँ न 4700 भोट पाएर जितेको मान्छे 3300 भोट प्रतिपक्षको थियो। सो 3300 जनताको एउटा सपना, एउटा चाहिँ नि उहाँको जुन सम्मान थियो त्यो भोट दिएर चाहिँ नि त्यसको उहाँले कहिले पनि बैलु र सम्मान जोगाउन सक्नु भएन। म जस्ता युवा बाहिर कुदेर उफ्रेर प्रश्न गरेर त्यसको सुनवाई गर्ने अथवा सुनवाई हुने अवस्था छैन होइन। तसर्थ म जस्ता धेरै युवाले धेरैचोटि प्रश्न गरे होइन। कोभिडकोमा आएको बेला त्यही नातावाद जातिवादलाई बढी फोकस गर्ने अनि अन्य डेभलपमेन्ट सेक्टरका अन्य रोजगारीको सेक्टरमा आयो भने आफ्नै नातागोता आफ्नै पार्टीका मान्छेलाई कसरी संरक्षण गर्न सकिन्छ भन्नेतिर बढी फोकस गरेर चाहिँ नि यो रोजगारी दिने भन्नेतिर बढी फोकस भयो होइन। सो एउटा सामान्य नागरिक लाई जहिले पनि एउटा विभेदमा पारियो होइन। एउटा त्यहाँका जुन पढे लेखेका युवा सक्षम युवालाई जहिले पनि बहिष्करणमा पारियो। अन्तपालिकाबाट आएर युवा त्यहाँ चाहिँ नै भनौँ न वर्चस्वमा अथवा चाहिँ नै सरकारमा भएको मान्छेले आफ्ना नातागोता बाहिरबाट ल्याएर चाहिँ नै त्यहाँ स्थापित गरे, त्यहाँ जागिर दिए। तर त्यही स्थानीय गाउँपालिकाका सक्षम पढे लेखेका म जस्ता युवा होइन अन्य युवाहरू चाहिँ नै विभेदमा परे होइन। उहाँहरूलाई अवसर दिएन स्थानीय सरकारले। तसर्थ चाहिँ पीडा धेरै छ। ती सबै पीडाबाटै चाहिँ नि भनौँ न एउटा राजनीति पढे लेखेको युवाले राजनीति आउनुपर्छ, राजनीतिमा आउनुपर्छ। एउटा भिजनसहितको युवाले मात्रै त्यहाँको परिवर्तनका निम्ति चाहिँ नि योजना बनाउन सक्छ, त्यसलाई कार्यान्वयन गर्न सक्छ, त्यसलाई अनुगमन गर्न सक्छ, त्यसलाई चुस्त दुरुस्त गर्न सक्छ। भ्रष्टाचार यति धेरै यति हाई लेभलमा गयो त्यसलाई कन्ट्रोल गर्न सकिन्छ। अहिले सोसल मिडियाको जमानामा भनौँ न हामीले कुनै पनि कार्यक्रमहरू जानुभन्दा अगाडि हामीले सोसल मिडिया मार्फत चाहिँ त्यसलाई पारदर्शिता गर्न सक्छौँ, जुन कि त्यहाँको सामान्य नागरिक समेतले चाहिँ त्यसका अनुगमन गर्न सक्छ होइन, त्यसका मूल्याङ्कन गर्न सक्छ। र यसबाट के हुन्छ भने एउटा पारदर्शिताको साथसाथै चाहिँ नि एउटा भ्रष्टाचारलाई शून्य सहनशीलतामा शून्यमा झार्न सक्ने हामीसँग थुप्रो अपर्च्युनिटी छ। तर त्यही गाउँपालिका हो होइन। 26-26 लाखसम्मको चाहिँ नि चिया खाजामा होइन 2-2 करोडभन्दा बढी चाहिँ नि अनियमितता देख्ने महालेखा परीक्षाको प्रतिवेदनले देखाइरहेको अवस्था छ। तसर्थ चाहिँ ती सबै कुराबाट कतै न कतै चाहिँ नि मनमा टिस आएर चाहिँ नि अब यसरी हुँदैन, पढे लेखेको म जस्तो युवा चाहिँ नि राजनीतिमा आउनुपर्छ अनि मात्र जागिर छोडेरै लाग्नुभयो हो। त्यस कारणले चाहिँ नि अबको बाँकी जीवन, किनकि एउटा कानुनको विद्यार्थी पनि हो होइन, मेरो मास्टर्स डिग्री कम्प्लिट पनि भएको हो, एउटा दुईवटा क्याम्पसबाट अफर पनि आएको छ। सो एउटा वैकल्पिक स्रोत भनौँ न भोलि पालिकामा स्थापित हुने अथवा चाहिँ नि नहुने त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ नि गाउँमै रहेर जिल्लामै रहेर त्यही गाउँका सेवकको रूपमा चाहिँ नि बस्ने स्थापित गर्ने र आफ्ना जुन एकाडेमिक ब्याकग्राउन्ड छ त्यसबाट चाहिँ नि एउटा वैकल्पिक रोजगारी क्याम्पसमा गएर चाहिँ नि 2-3 पिरियड पढाउने र वकालतमा चाहिँ नि आफ्नो पेसालाई अब अगाडि बढाउने भन्ने एउटा सोचको साथमा चाहिँ नि अबको राजनीतिक यात्रा मैले सुरु गरेको हो। केही पनि विकास भएको छैन त तपाईँको गाउँमा, तर धेरै त नेताहरूले त धेरै विकास गऱ्यौँ हामीले यो 5 वर्ष 10 वर्षको अवधिमा धेरै परिवर्तन भइसक्यो, जनताको जीवनस्तर बढिसक्यो भनेर पनि भनेका छन् नि, केही भएको छैन भन्नुहुन्छ? विकास भनेको दिगो विकास हुनुपर्छ। जस्तो एउटा शिक्षा सेक्टर मैले अघि भनिसकेँ, विकास भनेको कहाँनिर भएको छ होइन। कसैको त्यो गाउँमा एउटा पिसिसी ढलान गर्दैमा त्यसलाई विकासको परिभाषा दिन्छ भने मेरो जुन रुरल डेभलपमेन्टकोमा एउटा विद्यार्थी एउटा पिएचडी स्कलर भएको हुँदा चाहिँ नि मेरो आँखाबाट हेर्ने डेभलपमेन्ट त्यो सस्टेनेबल डेभलपमेन्ट जुन कि एउटा यस्तो योजना हुनुपर्छ, एउटा यस्तो विकासको हाम्रो परियोजना हुनुपर्छ जसको प्रतिफल चाहिँ नि आउँदो 100 वर्षसम्म जाओस्
होइन। सो त्यस्तो विकासलाई मेरो आँखाबाट चाहिँ नि विकास मैले मान्यता दिएको हो होइन। अब विकास भनेको कसैलाई अहिले चुनावको बेला आएर चाहिँ नै ग्यास सिलिन्डर बाँडेर होइन, सिलिङ फ्यान बाँडेर होइन, ग्यास चुल्हा बाँडेर होइन, सो त्यस्ता एउटा राहतमुखी भनौँ न सामग्री एउटा जनतालाई कसरी प्रभावमा पार्न सकिन्छ र आगामी दिनमा चाहिँ फेरि चुनाव कसरी जितिन्छ भन्ने तिर त्यो दिएर चाहिँ त्यो विकास हो भने उहाँहरूको होला, उहाँहरूको परिभाषामा त्यो विकास होला। के देख्नु भएको छ आफ्नो गाउँपालिकामा त्यस्तो दीर्घकालीन विकास जसले गर्दाखेरि जनताको जीवनस्तरमै प्रभाव पारोस्, के देख्नु भएको छ त्यस्तो? हो, हामी सानो हुँदा पनि हामीले पढेको शिक्षा नै विकासको मूल ढोका हो भनेर पढेका थियौँ र मेरो किनकि एउटा एकाडेमिक एउटा शिक्षा सेक्टरमा मेरो विगत भनौँ न 1 दशकदेखि काम गरेको अनुभव भएको हुँदा चाहिँ नि त्यस क्षेत्रको पहिलो प्राथमिकता नै शिक्षा क्षेत्रमा चाहिँ नि एउटा चमत्कारिक परिवर्तन होइन, कसरी त्यहाँ चाहिँ नि प्राविधिक शिक्षा हासिल गर्न सक्ने खालको वातावरण मिलाउन सकिन्छ, पूर्वाधार विकास गर्न सकिन्छ होइन, योजनाहरू ल्याउन सकिन्छ। त्यसको साथसाथै उच्च शिक्षासम्मको एउटा सुसम्पन्न एउटा कलेजको कसरी स्थापना गर्न सकिन्छ होइन। एउटा मुस्लिम समुदायका पनि बालिका होइन, बालिकाले गएर चाहिँ एउटा कन्या स्कुलमा कसरी सहज वातावरणमा पढ्न सक्ने वातावरण मिलाउन सकिन्छ होइन। एउटा मदरसा मेन स्ट्रिमिङमा जुन अहिले काम गर्न धेरै बाँकी छ त्यसलाई मूल प्रवाहीकरणमा कसरी ल्याउन सकिन्छ होइन। शिक्षा सेक्टरमा अझै जाने हो हेर्ने हो भने पूर्वाधार यति खस्किएको अवस्थामा छ होइन। एउटा दुईवटा विद्यालय छाडेर होइन अन्य विद्यालयहरूको अवस्था हेर्ने हो भने होइन, बााउन्ड्री वाल छैन, यत्तिकै छ होइन। अझ त्यसभित्र जाने हो भने बस्ने चाहिँ नि डेस्क र बेन्चको चाहिँ नि व्यवस्थापन छैन होइन। देखि लिएर चाहिँ नि अब प्राइमरी प्राथमिक स्तरको त्यहाँको टिचर चाहिँ नि मावि स्तरको अथवा चाहिँ नि माध्यमिक स्तरको चाहिँ नि हेडमास्टर भएर होइन, प्रमुख भएर चाहिँ नि कक्षा चलाइरहेको अवस्था छ। मेन पावरको त्यस्तो कमी छ र अहिलेको शिक्षा नीति नै कतै न कतै चाहिँ नि विभेदकारी र एउटा शिक्षामा डाइरेक्ट चाहिँ नि पोलिटिक्स इन्फ्लुएन्स गर्ने खालको शिक्षा नीति छ होइन। शिक्षा नीतिलाई नै परिमार्जित गर्नुपर्ने होइन, त्यसलाई चाहिँ नि चेन्ज गर्नुपर्ने अवस्था छ होइन। हेल्थ सेक्टरको मैले भनि नै सकेँ होइन। हेल्थ सेक्टरमा पनि कम्तीमा 24 आवर चाहिँ नि एम्बुलेन्स सर्भिस हुने खालको चाहिँ नि हाम्रो 8वटै वडामा चाहिँ नि त्यो हुनुपर्ने छ। अहिले 2वटा मात्रै चाहिँ नि बर्थिङ सेन्टर छ, त्यसलाई बढाएर चाहिँ 50,000 जनसङ्ख्याको बिचमा 2टा बर्थिङ सेन्टरले चाहिँ नि ठेक्ने अवस्था छैन, तसर्थ चाहिँ त्यसलाई बढाउनु पर्ने अवस्था छ होइन। अझै चाहिँ नि हाम्रो हेल्थ सेक्टरमा चाहिँ नि कसरी त्यहीँको भाइ बहिनीहरूलाई उत्पादन गर्न सकिन्छ, हेल्थ वर्करको रूपमा चाहिँ नि हेल्थ सर्भिसमा कसरी उहाँहरूको चाहिँ नि सपोर्ट लिन सकिन्छ अथवा चाहिँ उहाँहरूको क्षमतालाई अथवा चाहिँ एकाडेमिक रूपमा चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने हामीले त्यहाँ टेक्निकल एजुकेसनलाई होइन दिनुपर्ने आवश्यकता छ। र त्यसको साथसाथै एग्रिकल्चर पनि छ। मुख्यतः जस्तो कुनै पनि व्यक्तिले अथवा शिक्षा पाउनुभन्दा पहिला उसको मातापिताले चाहिँ रोजगार गरेकै हुनुपर्छ। यदि छैन भने उसले आफ्ना सन्तानलाई पढाउन सक्दैन होइन। पहिलो प्राथमिकतामा रोजगार पनि पर्ला शिक्षा सँगसँगै। त्यसको लागि केही योजनाहरू छन् तपाईँसँग? होइन, जस्तो माध्यमिक स्तरसम्मको शिक्षालाई नेपाल शिक्षा नीति र नेपाल शिक्षा ऐनले चाहिँ नै फ्री एजुकेसन दिएको छ होइन। स्थानीय सरकार सञ्चालन ऐन 2074लाई हेर्ने हो भने स्थानीय सरकारले यति पावरफुल दिएको छ, त्यसले आफै ऐन कानुन बनाउनेदेखि लिएर बजेटका योजनाहरू बनाउने समेतको चाहिँ नि पावर दिएको छ। तसर्थ चाहिँ नि स्थानीय सरकार चाहेको खण्डमा चाहिँ नि केही त्यस्ता गरिब परिवारलाई लक्षित गरेर त्यस्ता चाहिँ नि उच्च शिक्षाको निम्ति चाहिँ नि फ्री स्कलरसिप अथवा फ्री एजुकेसनको व्यवस्था गर्न सक्ने हैसियत छ स्थानीय सरकारमा। तर त्यही हो, उहाँहरूसँग भिजन छैन होइन। अहिलेसम्म भएका जति पनि राजनीतिक किनकि एकाडेमिक ब्याकग्राउन्डबाट उहाँहरू आउनु भएको छैन भने चाहिँ तपाईँले चाहिँ अब +2 पढ्नेलाई चाहिँ सबैलाई फ्रीमा पढाउनुहुन्छ। एक्ज्याक्टली मेरो के हो भने पहिलो शिक्षामा परिवर्तन भयो भने त्यसको साथसाथै शिक्षित एउटा परिवार एउटा युवा एउटा व्यक्तिले आफ्नो परिवारको हेल्थ सेक्टरमा परिवर्तन गर्न सक्छ। एग्रिकल्चरलाई वैज्ञानिक अथवा आधुनिकीकरण कृषिमा परिणत गर्न सक्छ होइन। आफ्नो निम्ति चाहिँ नै एउटा रोजगारी सिर्जना गर्न सक्छ। तसर्थ चाहिँ नि पहिलो खुड्किला नै एजुकेसन हो। तसर्थ चाहिँ नि त्यस मायादेवी गाउँपालिकाबाट जुन माध्यमिक तहसम्मको शिक्षालाई अर्थात् +2 तहसम्मको शिक्षालाई जुन निःशुल्क नेपाल शिक्षा ऐनले जुन दिएको छ त्यसलाई पूर्ण रूपमा लागू गर्ने र अन्य नेपालको जुनसुकै ठाउँमा गएर चाहिँ प्राविधिक शिक्षा पढ्न
चाहने त्यहाँका विद्यार्थी भाइ बहिनीहरूको निम्ति पूर्ण निःशुल्क गाउँपालिकाको सम्पूर्ण खर्चमा चाहिँ खाने बस्नेदेखि लिएर उहाँहरूको टोटल लाग्ने फिस समेत चाहिँ तिरेर गाउँपालिकाले चाहिँ त्यस्ता म्यान पावर उत्पादन गर्ने, त्यस्ता चाहिँ एउटा शिक्षामा मिराकल, एउटा चमत्कारी परिवर्तन गर्ने मेरो आफ्नो सङ्कल्प, मेरो आफ्नो योजना र आफ्नो सोच हो। अब तपाईँको सोच छँदैछ, भोलि चुनाव जित्ने नजित्ने आफ्नो ठाउँमा छ, अगाडि बढ्नु नै हुनेछ तपाईँ पक्कै पनि। र तपाईँले जुन चुनावमा लडिसकेपछि यदि जित्नुभयो भने तपाईँको पहिलो प्राथमिकताको योजना तपाईँले शिक्षा र मतलब रोजगारी पनि कृषिका कुराहरू होइन, अनि पूर्वाधारको त छँदैछ होइन। जस्तो बाटोघाटोको हेर्ने हो भने, जस्तो रुरल डेभलपमेन्टमा हेर्ने हो भने यो रुरल र अर्बन कनेक्टिभिटी भन्ने हुन्छ। रुरल त्यतिकै ग्रामीण क्षेत्र विकास हुँदैन। हाम्रो शहरी क्षेत्र र ग्रामीण क्षेत्रलाई कसरी इन्टरकनेक्ट गर्न सकिन्छ, जस्तो अहिले पनि मायादेवी गाउँपालिकालाई हेर्ने हो भने एउटा चाहिँ नि त्यहाँ हामीले चाहिँ नि एउटा चक्रपथ निर्माण गर्ने एउटा छ। त्यहाँ चाकरचौडा, पकडी, ध्वनी अनि त्यस पछाडि एउटा बनकसिया हुँदै त्यो एउटा सर्कल छ होइन। त्यहाँ ठाउँ ठाउँमा हेर्ने हो भने जस्तो कर्मामा अनि गौरी अनि त्यसपछि चाकरचौडा, त्यसपछि बिजुवा, त्यसपछि पकडी, त्यसपछि फुलिका जस्तो एउटा सानो सानो बजार केन्द्रहरू होइन, एउटा चौक चौराहाहरू त्यहाँ स्थापित छ। हो, त्यसलाई डेभलप गर्न सक्यो भने त्यस क्षेत्रका उत्पादन भएका कृषि सामग्रीहरू होइन लाई त्यहाँ हामीले बिक्री वितरण गर्न सक्ने र एउटा चक्रपथलाई जस्तो कृषि जोडिहाल्नु भयो। यहाँ कृषिसँग धेरै नजिकिएर पनि काम गर्नुभएको छ होइन। कृषिमा तपाईँले के त्यस्तो परिवर्तन गर्नुहुन्छ जसले गर्दाखेरि वात्तै तुरुन्तै जनताको जीवनस्तर परिवर्तन होस्? गाउँपालिकासँग बजेट छ र भिजनको मात्रै कमी छ। त्यो भिजन सञ्जय पासीसँग छ। त्यो के हो भने हामीसँग भएको बजेटलाई युटिलाइज गरेर हामीले एउटा सिड ब्याङ्क, त्यो भनेको स्थानीय गाउँपालिकाले नै सिड ब्याङ्कको स्थापना गर्छ, जसमा समयमा कति हाम्रो मायादेवी गाउँपालिकामा कति हेक्टर हाम्रो कृषियोग्य जमिन छ र हाम्रो धान खेतीको निम्ति कति बिउ चाहियो, हाम्रो गहुँ खेतीको लागि कति बिउ चाहियो होइन, अन्य हाम्रो चाहिँ नि नगदे बाली उत्पादनको निम्ति, तरकारी खेतीको निम्ति कति बिउ बिजन चाहियो, त्यो एउटा सिड ब्याङ्क स्थापना गर्ने र त्यसको चाहिँ नि लगानी लागत भनेको गाउँपालिकाले नै गर्ने र त्यसको साथसाथै हामीसँग कति हेक्टर चाहिँ नि कृषियोग्य जमिन छ, त्यसको निम्ति कति हाम्रो मलखात छ, त्यसको निम्ति डाइरेक्ट भारतसँग हुन्छ कि बङ्गलादेशसँग हुन्छ होइन। यदि हाम्रो प्रदेश सरकार अथवा चाहिँ सङ्घीय सरकारले त्यसमा टाइअप गर्छ, त्यसमा कोअपरेसन गर्छ भने इट्स ओके। अदरवाइज चाहिँ स्थानीय सरकारले आफ्नो क्षेत्र, आफ्नो पावरले पहिचान गरेर चाहिँ नि त्यस क्षेत्रको कृषकहरूको निम्ति चाहिँ नि समयमै मलखात चाहिँ नि त्यहाँ व्यवस्थापन गर्न सके पार र हाम्रो ट्युबवेलदेखि लिएर चाहिँ नि हामी नलकूप र त्यहाँ नहरको योजना, बाणगङ्गा सिँचाइ योजना हाम्रो छ। त्यो बाणगङ्गा सिँचाइ योजनासँग यदि हामीले चाहिँ नि मायादेवी गाउँपालिकासँग धेरै लामो टाढाको होइन क्षेत्र, तसर्थ चाहिँ त्यति व्यवस्था गर्न सके पार चाहिँ नि हामीले चाहिँ नि एउटा क्षेत्रगत एउटा कृषिमा चाहिँ नि हामीले माटो परीक्षण गरेर चाहिँ नि कुन सेक्टरमा कस्ता बाली उत्पादन गर्यो भने राम्रो फर्स्ट आउँछ भने एउटा पकेट क्षेत्र र पकेट एउटा मात्रै चाहिँ नि त्यस क्षेत्रको चाहिँ नि बाली उत्पादन गर्ने हो भने एउटा नगदे पनि हुने भयो र त्यस क्षेत्रमा सबै कृषकहरू एउटै बाली उत्पादन गर्यो भने एउटा अन्य राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा समेत त्यहाँको उत्पादनलाई चाहिँ नि हामीले चाहिँ नि आधुनिकीकरण या चाहिँ नगदे बालीमा परिणत गरेर त्यस क्षेत्रको विकास गर्न सकिन्छ। जनताले ठ्याक्क बुझ्ने भाषामा भन्दै एउटै बाली भनेको कस्तो खालको बाली? एउटै बाली भनेको पकेट क्षेत्र कस्तो हुन्छ भने त्यहाँको उर्वरा माटो कस्तो हो, त्यस माटो परीक्षण गरिसके पछाडि, किनकि हामीसँग त्यहाँ कृषि म्यान पावर छन् जुन कि स्थानीय पालिकामा छ, त्यसलाई मोबिलाइज गर्न सक्नु पर्यो। कुन गाउँ, कुन वडाको अथवा कुन क्षेत्रको चाहिँ नि माटो कस्तो खालको चाहिँ नि बाली सप्रिने, जस्तो त्यहाँ आलु उत्पादन हुने हो भने प्रचुर मात्रामा सम्भावना हो भने त्यो पाकेट, त्यो एरियामा आलु मात्रै उत्पादन गर्ने होइन। त्यस पछाडि सेकेन्डरी बाली हुनसक्छ होइन, हामीले गहुँ उत्पादन गर्ने अथवा चाहिँ धान खेती, त्यहाँको त धान र गहुँ प्रमुख बाली नै हो। तर त्यो भने कस्तो हो भने त्यो जनजीविकाको निम्ति मात्रै भयो। नगदे बाली कस्तो हो भने र पकेट क्षेत्र कस्तो हो भने जस्तो हामीले अहिलेसम्म त्यहाँ हामीले फलफुल खेतीमा हामीले प्रवेशै गर्न पाएका छैनौँ। तर यदि सम्भावना त्यस्तो छ भने माटो परीक्षण गर्ने, त्यहाँ सम्भावित त्यहाँको हावापानीले कस्तो छ, त्यहाँको टेम्परेचरले कस्तो गर्छ भने त्यो पहिचान गरेर गर्न सकिन्छ भने त्यसलाई भनौँ न वैज्ञानिक आधुनिकीकरण चाहिँ नि कृषिलाई, क्षेत्रलाई रूपान्तरण गरेर चाहिँ नि एउटा
ठुलो एउटा जनशक्तिलाई त्यही रोजगारीको सृजना समेत गर्न सक्ने त्यहाँ चाहिँ नि सम्भावनाहरू छ। जस्तो आँप भए आँप लगाइदिने, लिची भए लिची लगाइदिने, माटोले कस्तो धान्छ हो एक्ज्याक्टली। त्यसले के गर्छ भने तपाईँको त्यो उत्पादन गरिसके पछाडि एउटै पकेट क्षेत्रमा धेरै उत्पादन भयो भने त्यसले चाहिँ नि अन्य ठाउँमा चाहिँ नि बजार हो व्यवसायीकरण गर्छ र चाहिँ नि बाहिरको भनौँ न अर्थ चाहिँ नि हाम्रो त्यस एरियामा त्यस क्षेत्रमा चाहिँ नि आउँछ। अर्थ चाहिँ नि बाहिरबाट हाम्रो त्यसले जिडिपीमा चाहिँ नि जनशक्ति त्यही भयो, उनीहरूको भनौँ स्थान अथवा माटो उनीहरूकै भयो, बस हामीले भिजन दिन नसकेकोले गर्दाखेरि पछाडि पर्नु भएको छ तपाईँहरू। हो एक्ज्याक्टली। त्यो भने कस्तो हो भने एउटा पर्फेक्ट योजना हुन सकिरहेको छैन होइन। त्यो भनेको कहाँबाट आउँछ भने एउटा पढे लेखेको एउटा भिजनरी व्यक्तिबाट आउने कुरा हो। तसर्थ चाहिँ नि राजनीति त्यसैको निम्ति चाहिँ नि सञ्जय पासीको उम्मेदवारी हो। त्यसैको निम्ति एउटा पढे लेखेको युवाको लागि अब राजनीति गर्नुपर्छ भन्ने मैले थुप्रै युवाहरूको निम्ति चाहिँ नि म त्यो सन्देश पनि दिन चाहेको होइन। साथीहरू अब नोकरी मात्रै होइन कि राजनीति भनेको त पढे लेखेको व्यक्तिको निम्ति राजनीति हो। किनकि तपाईँको गाउँपालिका जस्तो ठाउँमा भनौँ न जहाँ अहिले म भनौँ न राजनीति प्रवेश गर्दैछु, त्यो भनेको कस्तो हो भने यस्तो पावर दिएको छ, त्यही बजेट छ, त्यही ऐन कानुन बनाउने कुराहरू छ। त्यो भनेको कस्तो व्यक्तिलाई हामीले त्यो ठाउँमा पुर्याइरहेका छौँ। यो सम्मानित त्यस क्षेत्रका जहिलेसम्म चल्दै आएको छ त्यसबाट विकास अबको दिनमा चाहिँ नि सम्भव छैन। जनतालाई चाहिँ कसरी बुझाउनुहुन्छ? त्यहाँ त एउटा गरिब दुःखी जसले चाहिँ इन्टरनेट चलाउन नपाउलान्, टेलिभिजन हेर्न नपाउलान्, उनीहरूले तपाईँको यो अन्तर्वार्ता हेर्न नपाउलान्, प्रत्यक्ष रूपमा तपाईँले जनतालाई चाहिँ कसरी सचेतना फैलाउनुहुन्छ? केही योजना छ त? मेरो आफ्नो यो जुन सोच मैले हजुर समक्ष मैले सेयर गरेँ, यो नै जनताको माझमा जाने हो। एउटा गरिबको छोरा, एउटा मजदुर परिवारको फ्यामिलीबाट म बिलङ गर्छु र एउटा परिवार नै भनौँ न अहिले शिक्षाबाट चाहिँ नि हामी एउटा अगाडि बढेको आफूलाई स्थापित गर्न सकेको यो लेभलसम्म राजनीति मार्फत चाहिँ नि समाजसेवा गरेर समाजलाई परिवर्तन गर्न सक्ने जुन एउटा मेरो सङ्कल्प हो, मेरो भिजन हो, म आफ्नो यो सङ्कल्प, यो भिजन, यो आफ्नो अठोट यो लिएर जनतामा जाने हो सामान्य रूपले। र अहिलेसम्मको जुन पुँजीवादी राजनीति छ त्यसबाट चाहिँ नि समाज परिवर्तन सम्भव छैन, हुँदैन भन्ने कुरा बुझाउँछु र पक्कै पनि भोलि जनता चाहिँ नि मलाई मेरो भिजन मलाई बुझ्नेछ र मलाई एउटा राजनीतिमा स्थापित गर्नेछ, जसबाट चाहिँ नि उहाँहरूको जुन सपना, जुन अहिलेसम्मको राजनीति भनौँ न जुन व्यापारीहरू राजनीतिमा राजनीतिलाई व्यापार बनाएर जुन राजनीति गरे अहिलेसम्म उनीहरूले ठुल्ठुला सपना बाँडे तर एउटा पनि पुरा गर्न नसकेको सपनालाई सञ्जय पासीले अब चाहिँ नि आउँदो दिनमा त्यो कुरा बुझाएर ठाउँमा स्थापित भएर त्यो सपना पुरा गर्ने अठोट र सङ्कल्प हो मेरो र पक्कै पनि जनताले त्यसले सम्मान गर्नेछ। आशा पनि छ, भरोसा पनि छ र विश्वास पनि छ र यहाँहरूको राजनीतिक यात्रा शुभ रहोस्, सफल रहोस्, यो कामनासहित यो अन्तर्वार्ता यहीँ अन्त्य गर्न चाहन्छु। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। यो जुन मेरो विचारलाई जनमानसको साथ अगाडि चाहिँ नि पस्किने एउटा प्लेटफर्म दिनुभयो त्यसको निम्ति म हृदयबाट चाहिँ नि धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।